कार्यक्रमको साथमा हिमालयन ब्याङ्क नबिल ब्याङ्क सँगै अघि लक्ष्मी सनराइज ब्याङ्क लक्ष्यमा सँगसँगै कुमारी ब्याङ्क सबैका लागि सधैँका लागि साङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड स्थानीय विकासको आधार सात प्रदेशले आगामी आर्थिक वर्षका लागि 2,78,67,00,00,000 रुपियाँ भन्दा बढीको बजेट ल्याएका छन्। सात प्रदेशमध्ये बागमतीले सबैभन्दा ठुलो 64,54,00,00,000 रुपियाँको बजेट ल्याएको छ भने कर्णालीले सबैभन्दा सानो अर्थात् 31,41,00,00,000,000 बजेट ल्याएको छ। यता असार 1 गतेदेखि लागू हुने गरी सञ्चालनमा रहेका 20 मध्ये 12 वाणिज्य ब्याङ्कले निक्षेपको ब्याज दर घटाएका छन्। 2081 जेठमा 7.6% रहेको मुद्दती निक्षेपको औसत ब्याज दर असारका लागि 6.96% छालिएको छ। नमस्कार, म रिमा खड्का, कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ द विकमा हुनेछ सूचना प्रविधि क्षेत्रको प्रवर्धनका लागि नीतिगत सुधार आवश्यक, आर्थिक शिथिलताले सङ्कुचित बिमा व्यवसायमा सुधार, सुधारोन्मुख बन्दै अर्थतन्त्र लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। विश्वमा सूचना प्रविधि क्षेत्रमा भएको विकाससँगै नेपालमा पनि यसको प्रयोग बढ्दो छ। सूचना प्रविधिमा नागरिकको सरल र सहज पहुँच सुनिश्चित गर्दै राष्ट्रिय विकासमा सूचना प्रविधिको उपयोग बढाउन सरकारले आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि दशक घोषणासहित 30,00,00,000,000 निर्यात र 15,00,000,000 रोजगारी दिने लक्ष्य राखेको छ। सूचना प्रविधि मार्फत अर्थतन्त्रको विकास र रोजगारी सृजनाका निम्ति सरकारले अगाडि बढाएका कार्यक्रम प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। जति पनि सूचना प्रविधि छुट्याएको बजेट यसो हेर्दाखेरि चाहिँ नारामा चाहिँ राम्रो देखिन्छ, तर कार्यान्वयन पछि एकदम फितलो हुने हो कि जस्तो लाग्छ मलाई। अहिलेसम्म त्यही देखिन्छ, यसलाई नै आधार मानेर सरकारले बजेट बनाएको देखिन्छ होइन। जसरी अब आइटी पार्कहरू भनेको छ, हरेक प्रदेशमा चाहिँ अब काम गर्ने भनेको छ। जस्तै अब गण्डकी प्रदेशमा चाहिँ होइन, यो टुरिज्मलाई भने जस्तै बागमतीको हकमा चाहिँ सूचना प्रविधिलाई चाहिँ राम्रो गर्ने भनेर देखिन्छ। अब यसमा चाहिँ त्यो गर्दाखेरि चाहिँ आइटी पार्कहरू बनाउने होइन, इन्फ्रास्ट्रक्चर बनाउने भन्ने चाहिँ देखिन्छ। त्यो चाहिँ एकदमै राम्रो पछि जस्तो लाग्छ। र यो हुँदाहुँदै पनि अब अलिकति सरकारले गर्नुपर्ने चाहिँ होइन, मैले सुझाव चाहिँ सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि, यो बजेटमा धेरै कुराहरू आएका छन्, यसलाई कार्यान्वयन गर्नैपर्छ। त्यो सँगसँगै जुन अहिले कुरा आइरहेको छ नि, जस्तै स्टार्टअप कम्पनीलाई चाहिँ पहिलो 3 वर्ष चाहिँ सित्तैमा काम गर्नु दिने भनेको छ। त्यो सँगसँगै तपाईँको अहिले अघि हजुरले सुरुमा पनि भन्नुभयो, केही संशोधनको पनि गर्ने भन्ने कुरा आएको छ। जस्तै अब आइटीको जो इनिसियल जुन ट्याक्स बेनिफिट छ, यसमा सरकारले अलिकति हेरिदिनुपर्छ, जुन चाहिँ नयाँ उद्यमीहरूलाई चाहिँ अलिकति गर्नुपर्ने देखिन्छ। विश्व बजारमा सूचना प्रविधि क्षेत्रमा भइरहेका नयाँ नयाँ विकास र प्रविधिलाई नेपालले आत्मसात गर्न सक्नु महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। सरकारले कृषि, पर्यटन, ऊर्जासँगै सूचना प्रविधिलाई पनि आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा यसको विकास तथा प्रवर्धनमा जोड दिएको दावी गरिरहँदा विज्ञहरूले भने सूचना प्रविधि विधेयक नै बनाएर अगाडि बढ्नुपर्ने बताएका छन्। सूचना प्रविधिको निरन्तर विकास, बढ्दो प्रयोगसँगै डिजिटल साक्षरता बढाई साइबर सुरक्षामा विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याइएको छ। कानुनै बनाएर सूचना प्रविधि विधेयक कानुन बनाएरै आउनुपर्ने देखिन्छ। अब यसमा चाहिँ कस्तो हुनुभयो थाहा छ, के कुरा चाहिँ नयाँ कुरा आउनुपर्छ भन्दाखेरि, नम्बर फर्स्ट चाहिँ सिप विकास कार्यक्रममा आउनुपर्छ, किनकि स्किल डेभलपमेन्ट भएन भने अहिले काम छैन होइन। सो अब अहिले जन्मिने बच्चामा र 10-15 बच्चा केही न केही फरक चाहिँ हुनुपर्छ। सो स्किल डेभलपमेन्ट चाहिँ छ। अर्को चाहिँ नियामक फ्रेमवर्कको सरलीकरण गर्नुपर्छ, र अहिले बजेटमा जुन कुरा राखेको छ पब्लिक प्राइभेट पार्टनरसिप हो, यो कुरालाई चाहिँ प्रमोट गर्नुपर्ने देखिन्छ। अनि अर्को चाहिँ मैले हजुरलाई जोड्न चाहे, ई गभर्नेन्स, जसलाई हामी होइन इलेक्ट्रोनिक सुशासन भन्छौँ, त्यसलाई चाहिँ प्रबन्धन गर्ने सबै स्थानीय तह, प्रदेश र केन्द्र सरकारले गरिदिने। अर्को चाहिँ अनि आइटी निर्यात पनि बढाउनुपर्छ। जसरी अहिले तपाईँले हेर्नुभयो भने हाम्रो घर घरमा टिभी, मोबाइल, इन्टरनेट छ भनेपछि यसलाई चाहिँ कसरी निर्यात बढाउँदै जाने, कसरी चाहिँ पहुँच बढाउने भन्नेमा पनि ध्यान दिनुपर्छ। र यो सँगसँगै अर्को एकदमै चुनौती कुरा चाहिँ के छ भने, साइबर सुरक्षा उपायहरू पनि हामीले अप्नाउनु चाहिँ पर्छ। फेरि भोलि हामीले काम चाहिँ गर्नु अरे, अहिले हामी डिप फेक भन्छौँ, त्यो अवस्थामा पुगिसकेको छ होइन। स्टार्टअप कम्पनी होइन नव प्रबन्धनलाई प्रोत्साहन गर्नुपर्ने देखिन्छ।
अनि अर्को चाहिँ अब डिजिटल साक्षरता बढाउनु पर्ने देखिन्छ यति गर्न सक्यो भने जुन सरकारले लिएको 6.2 को वृद्धि दर छ त्यो चाहिँ हासिल गर्न सक्छ जस्तो लाग्छ यसअघि मंगलबार काठमाडौँमा आयोजित सूचना प्रविधि दशक अबको बाटो विषय कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले सरकारले सूचना प्रविधि क्षेत्रको पूर्वाधार निर्माण र नीतिगत सहजता प्रदान गर्ने विषयलाई प्राथमिकताका साथ अघि बढाएको बताउनु भएको छ सूचना प्रविधि अर्थतन्त्रको संवाहक भएको भन्दै उहाँले यस क्षेत्रको विकासका लागि नयाँ प्रविधि मैत्री पूर्वाधार निर्माण गरी अवसर सृजना गर्ने बारे नीति निर्माताले सोच्नुपर्ने बताउनुभयो ट्याक्स सम्बन्धी हामी सहज गर्ने कुराहरू अब यसमा चाहिँ नीतिको निरन्तरता रहन्छ आगामी दिनमा पनि यो रहन्छ र त्यसअनुसार हामी चाहिँ सबै पूर्वाधारहरू बनाएका छौँ कि नयाँ अर्थमन्त्री आएर या नयाँ गभर्मेन्ट आएर पनि खुरुखुरु चलाउन नसक्ने गरी चाहिँ कमसेकम एउटा चाहिँ तर्कसङ्गत खालको होस् हामी जुनसुकै जति पाइ बहस भए पनि हामी एउटा तर्क एउटा तथ्य एउटा अध्ययन गरेर हामी गरेका छौँ अहिले तर यहाँसँगै छलफल गरेर हामी पूर्वाधार सरकारले कानुनी पूर्वाधार बनाउँछ त्यसै गरी चाहिँ नियमनका पूर्वाधारहरू बनाउँछ ब्रान्डिङ गर्ने कुराहरू गर्छ अरू के गर्थ्यो सरकारले गर्ने त्यस्ता काम गर्ने ठाउँ विभिन्न अब चाहिँ पार्क आइटी हबहरू आइटी होर्क स्टेसनहरू त्यसमा लगानी गर्छ सरकारले केही बजेटहरू पनि छुट्याएको छ आगामी दिनमा अझ यसलाई प्राथमिकता दिन्छ तर यहाँहरू आउनुहोस् प्राइभेट सेक्टरले यो गर्ने यसमा सरकार आफूले केही बिजनेस गर्न खोजिरहेको छैन बिजनेस प्रमोसन गर्न खोजेको छ कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि क्षेत्रको विकास गर्न तीनवटै तहका सरकार निजी क्षेत्र र सरोकारवाला सबैको सहयोग आवश्यक पर्ने बताउनुभयो सरकारले सूचना प्रविधि क्षेत्रमा लगानी दशक घोषणा गर्नु ऐतिहासिक नीतिगत निर्णय भएको भन्दै उहाँले यसको प्रभावकारी कार्यान्वयनका लागि गृह कार्य भइरहेको बताउनुभयो यसका लागि नीतिगत स्थिरताको आवश्यकता समेत उहाँले औँल्याउनुभयो सूचना र प्रविधिको क्षेत्र भनेको आम जनताले नबुझ्ने क्षेत्र र असाध्यै धेरै अनियमितता हुने क्षेत्र त्यो अनियमिततालाई कन्ट्रोल गर्न पनि के गर्नुपर्छ भने यो क्षेत्रलाई आम जनताले बुझ्न सक्नुपर्छ र सबैतिरबाट खबरदारी हुन सक्नुपर्छ हाम्रा हिजोका विगतका पुराना नीति नियम कानुन र जनतालाई अवेर गर्ने कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्दछ र आगामी वर्षको बजेटले अब हामी कता जाँदैछौँ भन्ने प्रारम्भिक खाका तय गरेको छ आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाउने र सूचना प्रविधिलाई अर्थतन्त्रको खम्बाहरूको रूपमा स्थापित गर्ने नेपाललाई सूचना प्रविधि हबको रूपमा विकास गर्ने सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा 30 खर्ब बराबरको सेवा निर्यात गर्ने र 5 लाखलाई प्रत्यक्ष 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य निर्धारण गरिएको छ आगामी आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले सूचना प्रविधि क्षेत्रको विकासका लागि लगानी दशक घोषणा गरेको छ यस्तै सूचना प्रविधि क्षेत्रको विकासका लागि नेपाललाई सूचना प्रविधिको हबका रूपमा विकास गर्ने बजेटमा उल्लेख छ सूचना प्रविधि क्षेत्रमा अबको 10 वर्षमा 30 खर्बको निर्यात गर्ने र 5 लाखलाई प्रत्यक्ष तथा 10 लाखलाई अप्रत्यक्ष रोजगारी सृजना गर्ने लक्ष्य राखिएको छ भर्खरै हामीले प्रस्तुत गर्यौँ सूचना प्रविधि क्षेत्र सम्बन्धी सामग्री अबको पालो ब्रेक लाग्छ मानिस आवश्यकताहरूको खानी हो सानो सदा मनपर्ने खेलौनाको अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको त्यसपछि राम्रो जीवन साथीको व्यवहार पनि त गर्नै पर्यो तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू त्यसैले सानो होस् वा ठुलो हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता हिमालयन ब्याङ्क ब्याङ्कहरू त धेरै छन् तर मेरो रोजाइको पहिलो ब्याङ्क भनेको छ नेपाल ब्याङ्क हजुर बुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन् मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो हो नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा एटिएम पोइन्ट अफ सेल मसिन इन्टरनेट ब्याङ्किङ लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड नेपालको पहिलो ब्याङ्क
भन्सार छली गरी अवैध मार्गबाट भित्रिने वस्तुको व्यापार नियन्त्रण गर्न सरकारले मूल्य अभिवृद्धि कर फ्याट बिजक जारी गर्दा एचएस कोड अनिवार्य उल्लेख गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। यता चालु आर्थिक वर्षको वैशाखसम्ममा बैङ्क वित्तीय संस्थाको नाफा 15.03% घटेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2080-81 को वैशाखसम्ममा ब्याङ्कहरूले 53.19 करोड खुद नाफा कमाएका छन्। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। मुलुकको वित्तीय अवस्था अहिले चाहिँ बाह्य क्षेत्रमा राम्रो सुधार भएको छ। वस्तुता सेवा 12-13 महिनालाई पुग्ने हामी विदेशी मुद्रा सञ्चित छ। अब शोधनान्तर बचत छ झन्डै 400 अर्ब होइन। त्यसमा सबै कुरा बाह्य क्षेत्र चाहिँ सुधार छ हजुर। अब आन्तरिक क्षेत्रतिर मुलुकको वित्तीय अवस्थामा केही मागमा भएको कमी कमजोरीहरू, मागमा भएको सुस्तता, विशेष गरी हजुरको यो रियल सेक्टर हजुरको उत्पादनशील क्षेत्रमा भएको चाहिँ उत्पादनमा कमी, मागमा कमी, यसले गर्दा राजस्व परिचालनमा कमी, सरकारी खर्चहरूमा कमी, विकास निर्माणका खर्चमा कमी, यी कारणले गर्दाखेरिमा ब्याङ्कलाई जुन चाहिने आर्थिक साइकल हो त्यसमा चाहिँ अलिकति सुस्तता देखिएको छ। त्यसको असर चाहिँ विशेष गरी ब्याङ्किङ क्षेत्रमा परेको छ। गत साल साउनको 7-8 गते 10 गते आएको मौद्रिक नीति अलिकति मौद्रिक अनुशासन, वित्तीय अनुशासन चाहिँ निकै कडाई रूपमा देशमा लागू गर्ने किसिमको मौद्रिक नीति आएको थियो। त्यसमा दोस्रोमा अलिकति खुकुलो हुँदै आयो, तेस्रोमा अझ खुकुलो भएको छ मौद्रिक नीतिहरू। जस्तो अब हजुरको 2 करोडसम्मको साना व्यवसाय उद्योग कृषिमा चाहिँ लगानी गरेकोलाई चाहिँ रेगुलेटरी पोर्टफोलियोमा राख्ने नीति मौद्रिक नीतिले ल्याएको छ। त्यसै गरी हजुरको अब घर जग्गा किन्नलाई पनि आम्दानी र कर्जाको स्रोत तिर्ने र आम्दानीको स्रोतमा चाहिँ 50% हुनुपर्छ आम्दानीको स्रोत भन्ने थियो, त्यसलाई 70%सम्मलाई चाहिँ वृद्धि गरेको छ। अब 125% गुड लोनलाई, असल कर्जालाई पनि 125% लोन लस प्रोभिजन राख्नुपर्ने व्यवस्था थियो, त्यसलाई घटाएर अस्तिबाट 120% राख्यो भने भनेको छ। त्यस्तै उसमा गाडीमा लगानी गर्ने, सवारी साधनमा लगानी गर्नेहरूमा पनि त्यसको व्यवस्था, कर्जा व्यवस्था घटाएको छ। त्यसले गर्दा अब अहिले अलिकति चलायमान भएको छ अर्थतन्त्र। कर्जा प्रवाह पनि मैले अघि भने जस्तो अलिकति राम्रै भएको छ र हाम्रो चाहिँ तुलनात्मक रूपमा पहिला अलि निकै थोरै थियो हाम्रो चाहिँ सिडी रेसियो, क्रेडिट डिपोजिट रेसियो, त्यसमा तुलनात्मक रूपमा हामी अलिकति राम्रै सुधार गरेका छौँ र अब पनि त्यसमा अझ लचकता आओस् अबको मौद्रिक नीति भन्नेमा हामी चाहन्छौँ र मलाई लाग्छ, विश्वास छ राष्ट्र ब्याङ्कले यो सबै कुराहरू, सरकारले राष्ट्र ब्याङ्कले यो कुराहरूलाई मनन गरिराखेको छ। हाम्रो अहिले कर्जा लगानीको प्रक्रिया पहिलाको भन्दा धेरै पारदर्शी छ। हामी बढी चाहिँ रेगुलेसनमा बस्छौँ, यो कुरा चाहिँ पक्का हो। राष्ट्र ब्याङ्कका रुल रेगुलेसनहरूलाई चाहिँ हामी अक्षरस पालन गर्छौँ। हामी चाहिँ अरू क्षेत्रमा जस्तो हामी हुँदैन, पूर्ण रूपमा सरकारी नीति नियमहरू 51% गभर्मेन्टको भए पनि हामी चाहिँ अक्षरस पालन गर्ने, छिटो छरितो गर्ने, ग्राहक सेवालाई चाहिँ प्राथमिकता दिने र अहिले नयाँ जेनेरेसनले चाहे जस्तो अब डिजिटल ब्याङ्किङका कुराहरू, डिजिटलाइजेसन गर्ने कुराहरूमा हाम्रो चाहिँ फोकस छ। हामी नयाँ जेनेरेसनलाई कसरी आकर्षित गर्ने, भइरहेको पुरानो व्यवसायलाई कसरी हामीसँग राख्ने, व्यापार बिजनेसहरू विस्तार गर्ने, त्यो क्षेत्रमा हामी लागिरहेछौँ। हामीले चाहिँ कस्टमर सर्भिसमा कहाँनिर ल्याप्सेस छ, के कुरामा वृद्धि गर्नुपर्छ, हाम्रो प्रोडक्टहरू नयाँ उद्योगी व्यापारीहरूलाई अहिले भइरहेकोलाई म्याच भएको छ कि छैन, कुनै सुधार गर्नुपर्ने छ कि भनेर त्यसमा हामी चाहिँ सुधार गर्नलाई विभिन्न अनुसन्धानको कार्यहरू पनि अब सुरु गर्दैछौँ।
हाम्रो यात्रा कस्तो रह्यो सर 24 वर्षसम्म? नमस्कार, सर्वप्रथम तपाईँको प्रोग्राममा बोलाइदिनु भएकोमा धन्यवाद। र अब सुरुको हिसाबमा पक्कै पनि त्यो एउटा नयाँ कन्सेप्ट थियो, कानुनी भनौँ न पूर्वाधारहरू सबै भइसकेको थिएन। त्यस्तै गरेर अब हामी भर्खर नयाँ कन्सेप्ट के हुने कस्तो हुने भन्ने एउटा प्रश्न थियो। त्यस्तै गरेर अब त्यसमा लाग्ने टेक्नोलोजी पनि त्यो बेलामा त्यति धेरै इभल्भ भइसकेको थिएन, कस्तो टेक्नोलोजी अनि के गर्ने। अब हामी आफै पनि हामी टेक ब्याकग्राउन्ड अथवा हामी त्यस्तो त्यो बिजनेस ब्याकग्राउन्डबाट चाहिँ नभएको कारणले गर्दाखेरि त्यो कन्सेप्टलाई म्याट्रियलाइज गर्ने र त्यसलाई चाहिँ ग्रो कसरी गर्ने भन्ने कुराहरू चाहिँ वास्तवमा लर्निङ बाई डुइङ एउटा एउटा गर्दै चाहिँ हामी सुरुवात गऱ्यौँ। र बिस्तारै बिस्तारै त्यो सुरुवात भइसकेपछि नेपाल राष्ट्र ब्याङ्क मलेसियाको सेन्ट्रल ब्याङ्कले जुन एउटा सपोर्ट गर्नुभयो, नेपाल गभर्मेन्टले सपोर्ट गरेर त्यो एउटा भनौँ न त्यसलाई प्राइभेट कम्पनीहरूलाई कानुनी दायरा कानुन चाहिँ बनाएर अगाडि चाहिँ जानलाई उहाँहरूले सहयोग गरिसकेपछि अनि बिस्तारै बिजनेसको यात्रा सुरु भयो। र त्यसपछि बेसिकल्ली अनि विभिन्न कन्ट्रीहरूमा चाहिँ हामीले ग्रो गर्दै गयौँ। र पछि वास्तवमा अब नेपालीहरूको माझमा पैसा पठाउने भनेको आइएमई गरौँ भन्ने किसिमको एउटा चाहिँ पर्यायवाची शब्दको रूपमा चाहिँ हामीले इस्टाब्लिस गर्न सफल भयौँ। सुरुवाती चरण क्यासदेखि चेकदेखि अब त डिजिटलसम्म भइसकेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? पछिल्लो समयमा आएर पुरै ट्रान्जेक्सनहरू डिजिटल माध्यमबाट एकाउन्ट डिपोजिट र वालेट डिपोजिटमा चाहिँ बेसिकल्ली ट्रान्जेक्सनहरू गइरहेछ। र हामीले पनि समयको जुन माग छ, समयको जुन रिक्वायरमेन्ट छ, त्यो अनुसार चाहिँ हाम्रो टेक्नोलोजीलाई चाहिँ इभल्भ गरेर टेक्नोलोजीमा चाहिँ इन्भेस्टमेन्ट गरेर कस्टमरको डिमान्ड कस्टमरको रिक्वायरमेन्ट अनुसार चाहिँ नयाँ नयाँ टेक्नोलोजीलाई युज गरेर छिटोभन्दा छिटो चाहिँ उहाँहरूको भनौँ न आफन्तकोमा पैसा पठाउने किसिमको वातावरण हामीले बनाइराखेको छ। 24 वर्षसम्म आइपुग्दा त सबै कुरा राम्रो छ, ठिकै छ। अब जाने यात्रा चाहिँ कसरी हामीले सोचेका छौँ? हाम्रो अबको च्यालेन्ज भनेको हाम्रो सबै सर्भिसहरू चाहिँ मोबाइलमा एउटा प्लेटफर्ममा चाहिँ दिने हो। र अहिले हेर्दाखेरि चाहिँ अब बाहिरबाट मनी ट्रान्सफर एउटा सेगमेन्ट भयो, हामीले चाहिँ हाम्रो आइएमई पे वालेट मार्फत चाहिँ त्यो एउटा इको सिस्टम चाहिँ बिल्डअप गरेर अरू कुराहरू के दिन सकिन्छ सर्भिस, सो द्याट हाम्रो एउटा कस्टमर जसले बाहिरबाट यहाँ पैसा पठाउनुहुन्छ उहाँको फ्यामिलीलाई चाहिने सम्पूर्ण सेवाहरू चाहिँ हामीले डिजिटल माध्यमबाट हाम्रो वालेटमा दिने हिसाबले हामीले चाहिँ काम गरेका छौँ होइन। अब गोइङ फरवर्ड चाहिँ जस्तो टेक्नोलोजी जसरी इभल्भ हुँदै जान्छ त्यसरी नै हामीले हाम्रा सेवाहरूलाई पनि त्यसलाई परिष्कृत गर्दै कस्टमरहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले चाहिँ चेन्ज गर्दैछौँ। र हाम्रो अब्जेक्टिभ हाम्रो चाहिँ ड्रिम भनेको चाहिँ हामीले भनौँ न इन्डिभिजुअल व्यक्तिको एउटा डेली रिक्वायरमेन्टलाई अपलिफ्ट गर्ने उहाँहरूलाई कसरी इम्प्याक्ट पार्न सकिन्छ, उहाँहरूको लाइफ चाहिँ कसरी सहज बनाउन सकिन्छ र टोटल हाम्रो कम्युनिटीलाई चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ, त्यो कम्युनिटी सपोर्ट र इम्प्याक्ट दुईवटा प्रस्पेक्टमा हामीले काम चाहिँ गर्छौँ। र आगामी दिनमा हाम्रा नयाँ नयाँ सर्भिसहरू नयाँ नयाँ सेवाहरू चाहिँ योसँग इन्भिटेड भएर मनी ट्रान्सफर प्लस अरू डिजिटल सर्भिसहरू चाहिँ एक ठाउँबाट दिने हिसाबले हामीले काम गरेका छौँ। हामी कति देशसँग जोडिएका छौँ र यहाँ हाम्रो नेपालमा एजेन्टहरू चाहिँ आइएमईको चाहिँ कति छ? यहाँको चाहिँ ब्याङ्क फाइनेन्स सबै कम्पनीहरू चाहिँ हाम्रो सिस्टमभित्र चाहिँ आबद्ध हुनुहुन्छ, जसले बाहिरबाट चाहिँ कुनै पनि कस्टमरले एकाउन्टमा पैसा पठाउनु भयो भने इमिडिएट जम्मा हुन्छ, क्यास पठाउनु भयो भने इमिडिएट एजेन्टकोबाट चाहिँ लिन सक्ने वातावरण हामीले बनाएको छ। र आगामी दिनमा अझ हाम्रो सेवालाई बढीभन्दा बढी परिष्कृत र बढीभन्दा बढी चाहिँ के भन्छ भनौँ न नयाँ आयामबाट चाहिँ लगेर यहाँहरूको जुन एउटा रिक्वायरमेन्ट छ यहाँहरूको चाहिँ एक्सपेक्टेसन अनुसार चाहिँ नयाँ नयाँ सेवाहरू चाहिँ हाम्रो तर्फबाट दिने हामीले प्रतिबद्धता व्यक्त गर्दछौँ। हस् थ्याङ्क यू भेरी मच। नेपालको हिमालयन बर्गर हार्डरक इन्टरनेसनलको प्रतिष्ठित वर्ल्ड बर्गर टुरको शीर्ष 5 स्थानमा पर्न सफल भएको छ। हार्डरक क्याफे काठमाडौँको बर्गर भारत, रोमानिया, अमेरिका, ब्राजिलको बर्गरसँगै शीर्ष 5 पर्न सफल भएको हो। यो सँगै आजदेखि नेपाली बर्गर विश्वभरका 154 हार्डरक क्याफेहरूमा लन्च हुनेछ। हार्डरक क्याफे काठमाडौँले आफ्नो 53 वार्षिक उत्सवको अवसरमा एक कार्यक्रम आयोजना गरी हिमालयन बर्गरलाई विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्न पाउँदा खुसी व्यक्त गरेको छ। यस्तै क्याफेका सहायक महाप्रबन्धक नारायण सुवेदीले हिमालयन बर्गर विश्व बर्गर टुरको शीर्ष 5 पर्नु गुणस्तर र पाक उत्कृष्टताप्रतिको प्रतिबद्धताको प्रमाण भएको बताउनुभयो। वर्ल्ड वाइड बर्गरको चाहिँ क्याम्पेन चलिरहेको छ हार्डरक क्याफे इन्टरनेसनलबाट होइन,
हामीले चाहिँ यो बर्गरलाई चाहिँ हाम्रो नेपालको बर्गर पनि वेयर इन्टरनल त्यो कम्पिटिसनबाट चाहिँ हामी चाहिँ अहिले चाहिँ इन्टरनेसनल रूपमा कम्पिटिसनमा लन्च हुँदाखेरि टप फाइभमा चाहिँ काठमाडौँको हार्ट र क्याफेको क्रिएट गरेको बर्गर विनर हुन सफल भएको छ. दिस इज आवर बर्थडे वेयर द स्टार्टेड हार्ट र क्याफे इन 1971. आज हामीसँग 53-54 वर्षको हिस्ट्री छ. दिस इज द लार्जेस्ट एफएमबी सेक्टर ब्रान्ड वर्ल्ड वाइड. सो आजको दिनबाट चाहिँ हामीले चाहिँ यो बर्गरलाई चाहिँ दिस टप फाइभ बर्गर्स विल बी लन्चिङ एराउन्ड द वर्ल्ड विच इज हाम्रो क्याफे जति पनि छ विश्वमा 154 क्याफेमा चाहिँ यो बर्गर चाहिँ लन्च हुँदैछ. वर्ल्ड वाइड विश्वभरि 154 क्याफेमा आज चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ. नेपाली स्थानीय मसला र हिमालयन जडीबुटीको विशेष मिश्रणले विश्वमा नेपाली बर्गरको फरक पहिचान रहेको छ. हामीसँग बिमा सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँग रहनुहोला. बारी पहिरो भूकम्पले घर बारी लान सक्छ, बारी पहिरो भूकम्पले घर बारी लान सक्छ, के भर्छ र जिन्दगीको ज्यानै पनि जान सक्छ. कुरा बुझ्दै बुझ्दै अघि सरौँ है, सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है. मिथबा खोइ त ए पत्री बाबु, म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसकिन र सबैजना बहते गर्नु छ है, खाना खाएर जानुपर्छ, म आइहाले. मिल्छ हजुर, मिल्छ, यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ, यसको पनि बिमा गर्न मिल्छ. सुरक्षित भविष्यको लागि बिमा गरौ. नेपाल बिमा प्राधिकरणबाट जनहितमा जारी सन्देश. नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी. हामी देख्छौं अपार सम्भावना. एनएमबी बैंक, समृद्ध नेपालको लागि. आर्थिक गतिविधिमा कमी आउँदा प्रभावित बनेको बिमा कम्पनीहरूको व्यवसायमा सुधार देखिन थालेको छ. जीवन र निर्जीवन बिमा कम्पनीहरूले चालु आर्थिक वर्षको 10 महिनामा 1,54,23 करोड रुपियाँ प्रिमियम आर्जन गरेका छन्. बिमा व्यवसाय बढे पनि बिमाको दायरामा आउने जनसङ्ख्या बढेको छैन. प्रस्तुत छ एक सामग्री. पछिल्लो समय मुलुकमा देखिएको आर्थिक मन्दीबीच बिमाको दायरामा आएको जनसङ्ख्या घटे पनि बिमा कम्पनीहरूको बिमा शुल्क आर्जन भने वृद्धि भएको छ. चालु आर्थिक वर्षको तेस्रो त्रैमासम्ममा 14 जीवन बिमा कम्पनीले 1,30,00,000,000 रुपियाँभन्दा बढी खुद्दाबी भुक्तानी गरेका छन्, जुन गत वर्षको यसै अवधिको तुलनामा 15.65% बढी हो. आर्थिक मन्दीबीच पनि प्रिमियम कलेक्सन पोलिसी इस्युका हिसाबले बिमा कम्पनीहरू राम्रै अवस्थामा रहेको नेपाल बिमा प्राधिकरणले जनाएको छ. प्राधिकरण 3 तहकै सरकारसँग समन्वय गर्दै बिमाको दायरा फराकिलो बनाउने अभियानमा लागेसँगै ग्रामीण भेगका अधिकांश नागरिकहरूमा पनि बिमा गर्नुपर्छ भन्ने चेत बढेको बताइएको छ. मन्दी भएको बेलामा पनि बिमाको व्यवसायलाई चाहिँ मैले ठिकै छ भन्छु. म त्यो धेरै ठुलो चाहिँ नि वृद्धि त भएन, तर यो चाहिँ निगेटिभ पनि गएको छैन. अब र खास गरेर बिमाको बढ्दाभन्दा बढ्दा पोलिसी कट्ने बेला भनेको चाहिँ नि जेठ अषाढ महिना हो. वैशाखसम्मको तथ्याङ्क हेर्दाखेरि दुवै बिमाहरू पोजिटिभमै छन् र अब यो 2 महिनामा चाहिँ नि राम्रै होला जस्तो लाग्छ मलाई. भनेपछि गत वर्षभन्दा अब यो प्रिमियम कलेक्सनको हिसाबमा पोलिसी इस्युको हिसाबमा चाहिँ नि राम्रै अवस्थामा चाहिँ नि बिमा कम्पनी रहेका छन्. खास गरेर बिमा कम्पनीहरूमा हुने सुशासनको कुरो यदि गर्नुहुन्छ भने गत विगतभन्दा चाहिँ नि राम्रै सुशासन छ, किनभने धेरै केफियत हामीसँग छैन. केफियत आएका कारण हामीले कारवाही पनि गरेका छौँ र यो कारवाही क्रम अझ पनि चल्छ. जसको केफियत छ, जसले चाहिँ सुधार गरिरहेको छैन, त्यसलाई चाहिँ हामीले अगाडि भनौँ न कारवाहीद्वारा चाहिँ त्यसलाई सचेत बनाउने खाने प्रयास पनि छ हाम्रो. चौथो, अब बिमाको दाबी भुक्तानी एउटा महत्त्वपूर्ण पाठ हो. तपाईँले गत वर्षसँग यो वर्षको तुलना गर्नुहुन्छ भने लाइफ इन्सुरेन्सपट्टि निकै राम्रो दाबी भुक्तानी भएको देखिन्छ.
नन लाइफ तर्फ चाहिँ नि गत वर्षको यो अवधिको तुलनामा यो वर्ष चाहिँ नि रकमको हिसाबमा कम देखिन्छ तर मलाई के विश्वास छ भने असार मौसमसम्ममा राम्रै प्रगति भएर जान्छ दावीको हिसाबमा एक खालको स्थानीय तहमा सेन्सिटाइजेसन ल्याएको छ स्थानीय तहले चाहिँ नि भूगोलभित्र बस्ने जनताको जीव धन सम्पत्तिको सुरक्षा गर्नुपर्छ भन्ने चेतना बढाएको छ यो क्रमशः चाहिँ स्थानीय तहलेलाई चाहिँ आफ्नो स्वामित्व लिन थालेपछि बिमाले निकै राम्रो प्रगति भोलिका दिनमा गर्छ भन्ने सम्भावना चाहिँ छ बिमा क्षेत्रको प्रवर्धनका लागि प्राधिकरण प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर छलफल अन्तर्क्रिया जस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ भने बिमा कम्पनीहरूले पनि जिल्ला जिल्लामा बिमा सम्बन्धी जनचेतनाका कार्यक्रमहरू गर्दै आइरहेका छन् यस्ता कार्यक्रमहरूले आम नागरिकमा बिमा प्रतिको बुझाइको दायरा फराकिलो बनाउँदै लगेको बताइएको छ यद्यपि महँगो बिमा शुल्क तथा बिमाको दाबी र भुक्तानीमा रहेका प्रक्रियागत जटिलताका कारण बिमा प्रति आकर्षण बढ्न नसकेकाले सहज तरिकाले बिमा गर्न पाउनुपर्ने प्राधिकरणको तर्क छ बिमा गरिदिनु पर्यो होइन अब उसको चाहिँ स्रोत पुग्दैन उसमाथि शङ्का छ भने त्यसको फेरि छानबिन गर्नु पर्यो पाटो अलग्गै होला तर जेनरली मान्छेले चाहिँ बिमामा आउँदाखेरि केही खासै कागज नलिएर आएर होइन आफ्नो परिचय पत्र लिएर आएर होइन आफ्नो नागरिकता लिएर आएर बिमा गर्न पाउनुपर्छ होइन उसको अब यदि स्रोत खुलेको छ भने स्रोत खुलेको कागजलाई चाहिँ उसले आफै प्रमाणित गरेको छ भने हामीले पाउनुपर्छ प्रक्रियाहरूको जटिलता होइन अलिकति चाहिने सिस्टमले विश्वास गरे जस्तो यो अन्डर राइटिङको सबभन्दा ठुलो कुरो हुन्छ होइन तपाईँले अन्डर राइटिङ गर्दाखेरि डरको कुरो आउन सक्छ बिरामी मान्छेले गर्दैछ कि भन्ने कुरो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ ठग्ने यो चाहिँ नि अब तपाईँको ढाँट्ने बिमालाई बिगार्ने कामहरू चाहिँ नि गर्नु भएन अब हामीले चाहिँ नि डिजिटल तपाईँको चाहिँ नि प्लेटफर्मलाई युज गरेर बिमा गर्नुपर्छ होइन सानसानो चाहिँ नि पोलिसीहरू सानसानो बनाउनुपर्छ ब्रिफिङ आफ्ना चाहिँ नि ग्राहकलाई गर्नु पऱ्यो सत्य ब्रिफिङ गरिदिनु पऱ्यो होइन ती पक्षलाई पनि हामीले अब निरन्तर तपाईँको चाहिँ नि उनका क्यापासिटी बिल्डिङ गर्ने पाटोहरूमा होइन उनलाई चाहिँ कानुनका बारेमा बताउने पाटोहरूमा क्लाइन्टसँग डिल गर्ने चाहिँ तपाईँका कलाका बारेमा चाहिँ हामीले बताउँदै जानु पनि पर्छ हाम्रो एकैचोटिमा हामीले कार्यवाहीमा ओराउनु पर्ने भन्ने कुरो छैन यस्तै सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत बिमा क्षेत्रको नियामक निकायको क्षमता अभिवृद्धि गरी प्रभावकारी बनाउने र न्यून आय भएका वर्ग र सीमान्तकृत समुदायलाई लघु बिमामा आबद्ध गराउँदै लैजाने कार्यक्रम ल्याएको छ तर सरोकारवालाहरूले भने बिमा क्षेत्रको विकास र विस्तारका लागि आवश्यकता अनुसारको बजेट ल्याउन नसकेको गुनासो गरिरहँदा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले भने बजेटबाट सम्बोधन हुन नसकेका पक्षहरूमा सरकारले कार्यविधि बनाएर काम गर्न सक्ने बताउनुभयो महत्त्वपूर्ण कुराहरू अहिलेको पनि बजेटमा आएका छ सिद्धान्त कुराहरू बजेटमा आएको छ जस्तो अब हामी जस्ता चाहिँ नियामकको क्षमता वृद्धि गर्नु पर्यो त्यो क्षमता वृद्धि गर्नु पर्यो भन्ने बित्तिकै चाहिँ हामी केपेबल भएन कम्पनीहरूलाई हामीले राम्ररी तपाईँको गभर्नेन्स गर्न सक्छौँ त्यस कारणले हाम्रो क्यापेसिटी इन्हेन्स गर्नु पर्यो विभिन्न एङ्गलबाट एउटा त्यो आएको छ अर्को खास गरेर चाहिँ हामीले खोजिरहेको लघु बिमा होइन लघु बिमालाई तलसम्म पुर्याउनु पऱ्यो त्यसलाई कहीँ न कहीँ गएर टाई गर्नु पऱ्यो गरिबको चाहिँ बिमा गर्ने व्यवस्था गर्नु पऱ्यो त्यो विषय आएकै छ त्यो लगायतका धेरै विषयहरू भित्र परेका छन् होइन त्यो कहीँ न कहीँ जोडिएर परेका छ कि धेरै विशेषमा परेका छ त्यस कारणले बिमाको बारेमा डाइरेक्टली आएन भन्ने कुरै छैन कि किनभने सबै कुरोलाई बिमालाई छुन्छ होइन सबै कुरालाई बिमालाई छुनेको हुनाले चाहिँ नि अब यो भोलि त सरकारले पनि आफ्नो सम्पत्ति बिमा गर्नुपर्ने अवस्था आयो नि किनभने अब हामी त यस्तो क्लाइमेटिक तपाईँको चाहिने रिस्कमा बसिरहेको मुलुक हो होइन हाम्रो चाहिँ भूगोल पनि रिस्कमाको भूगोल हो त्यस कारणले सरकारले पनि आफ्नो निर्माण गरेको सम्पत्ति बिमा गर्नुपर्ने कुरा होला यी जम्मै कुरोहरू तपाईँको बजेटमै आउनुपर्छ भन्ने छैन सरकारले कार्यविधि बनाएर आदेशबाट अनि निर्देशनबाट पनि गराउन सक्ने विषय हुनाले मलाई के लाग्छ भने बिमाको बारेमा सात आठवटा बुदा परेको छ त्यो बुदाले चाहिँ नि बिमालाई एड्रेस गरेकै देखिन्छ यता पछिल्ला केही वर्षहरूमा नेपालमा स्वास्थ्य बिमाको दायरा फराकिलो बन्दै गएको छ चालु आर्थिक वर्षको तेस्रो त्रयमासम्ममा 77,41,453 अर्थात् 26.54% जनसङ्ख्या स्वास्थ्य बिमाको दायरामा आबद्ध भएका छन् स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सरकारले आगामी आर्थिक वर्ष स्वास्थ्य सेवा कार्यक्रमका लागि 7.05 करोड रुपियाँ विनियोजन गरेको छ तर कार्यान्वयनमा कमजोरी अनुगमनको अभाव लगायत विभिन्न कारणले यो कार्यक्रम अपेक्षित रूपमा प्रभावकारी भने बन्न सकेको छैन स्वास्थ्य बिमाको उद्देश्य फरक भएकाले बिमा कम्पनीहरूले यसलाई कसरी अगाडि बढाउने भन्ने पाटोमा जानुपर्ने अध्यक्ष सिलवालको भनाइ छ स्वास्थ्यसँग सम्बन्धित बिमा बढ्दै जान्छ होइन मान्छेको अहिले सबैभन्दा ठुलो कन्सर्न भनेको स्वास्थ्य हो त त्यो स्वास्थ्यलाई कसरी टेकल गर्ने हो सरकारले स्वास्थ्य बिमा त खडा गरेको छ होइन तर त्यसको उद्देश्य अलिक बिमाभन्दा अलिक फरक छ होइन
अब हामीसँग भइरहेको कम्पनीहरूले चाहिने कसरी स्वास्थ्य बिमालाई अगाडि बढाउने, पिटलहरूसँग कसरी हामीले जाने, एउटा बिमितले चाहिने बिमा गरिसकेपछि ऊ हस्पिटल गएपछि उसले केही पनि गर्न नपरोस्, उसको चाहिने रकमले खानेसम्मको उसले चाहिने आरामले आफ्नो इलाज गराउन सकोस् भन्ने बाटो खोल्नुपर्छ भन्ने बाटोमा लागेका छौँ। र मलाई लाग्छ के भने अब त्योदेखि बाहेक चाहिँ अझ पनि यो अन्तर्क्रियालाई सरकारलाई चाहिने अझ हामीले चाहिँ घचघच्याउने कुरोलाई बिमामा आएर आफ्नो सम्पत्तिलाई चाहिँ तिमीले जोगाउना गर, सुरक्षित गर, आफ्ना चाहिने यो के अरे इन्भेस्टमेन्टहरू जुन तपाईँका ठुल्ठुला संरचना भएको छ त्यसलाई चाहिँ हामीले बिमाद्वारा चाहिँ अब एक खालको चाहिँ सुरक्षण दिनु पऱ्यो भन्ने कुरो होइन, आफ्ना मान्छेलाई चाहिँ सुरक्षण गर्नु पऱ्यो भन्ने कुरो, एक्सिडेन्टबाट सुरक्षित गर्नु पऱ्यो भन्ने कुरो, यी सबै कुरोहरू चाहिने अब बिमाको महत्त्वपूर्ण पार्ट हो र सबैले अन्डरस्ट्यान्ड गर्नुपर्ने पार्ट हो। प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा बिमा कम्पनीहरूको कुल बिमा शुल्क आर्जन 5.27% बढेको छ। यस अवधिमा जीवन र निर्जीवन बिमा कम्पनीहरूले 1,54,53 करोड रुपियाँ बिमा शुल्क आर्जन गरेका छन्। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.arthakoartha.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार। यस कार्यक्रमको साथमा हिमालयन ब्याङ्क, नबिल ब्याङ्क सँगै अघि, लक्ष्मी सनराइज ब्याङ्क लक्ष्यमा सँगसँगै, कुमारी बैंक सबै का लागि सधैं का लागि, सांग्रीला डेवलपमेंट बैंक लिमिटेड स्थानीय विकास को आधार।